यो ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका अन्तर्गत पोकली झरना हो। यो नेपालकै दोस्रो झरना, ठुलो झरना। हजुरहरू पनि घुम्न आउनु होला। गन्तव्य हार्दिक हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। पोकली झरना हजुरहरूलाई हार्दिक स्वागत गर्दछ। हजुरहरू आउनुहुन हार्दिक अनुरोध गर्दछु। यस झरना रहेको छ यो ओखलढुङ्गा जिल्लामा लिखु गाउँपालिकामा पोकली झरना रहेको छ। यो पर्यटकीय क्षेत्र भएको हुनाले हजुरहरूलाई पनि निम्तो छ। हजुरहरू पाल्नुहुन हार्दिक अनुरोध गरिन्छ। यो मन्थलीबाट आए पनि 3-4 घन्टामा आइपुग्छ। ओखलढुङ्गा 4-5 घन्टामा आइपुग्छ। अब मन्थली हुँदै फुटफुट हुँदै माथि साँखुटे ओह्रालीबाट ढाडे सिरिसे हुँदै पनि आउन सकिन्छ। गाइड यो एकदम पर्यटकीय क्षेत्र भएको हुनाले हजुरलाई हार्दिक अनुरोध